हेलो गाइज व्हाट्स अप। आज चाहिँ हामी मुकबाङ गर्न लागेको होइन। अब फर्स्ट मुकबाङरहरूको त के हुन्छ र सुरुमा यही हो करेन्ट, तर करेन्ट होइन अकबरै हो। करेन्ट सनस्क्रिन क्या बोला तूने? के सनस्क्रिन सन्नी साइड होला नि। अनि यहाँ चाहिँ सादा चौचौ छ, बहल भएको चाहिँ स्पाइसी चटपटे। ल अरू त्यस्तै हो खाना सुरु एयरपोर्ट गर्दा। नलाने आवाज आउँछ। खाए ल भन्ने हो कि फर्स्ट ब्याग खाएर खाएला बहल स्पाइसी छ तर अकबरी कि के अरे होइन गजबको हो। ल चियर्स। बिग बाइट। गाइस म चाहिँ सनस्क्रिन खाँदैछु। यो गीत राखेको यस्तो स्पाइसी भयो सुके है। योल्क योल्कलाई नेपालीमा के भन्छ? सनस्क्रिन बंद करो। गाइस नेपाली चम्चा है। चांस पायो कि नेपालीले गर्छ। साह्रै चल्छ नि बहल भात। कुन राम्रो लाग्ने रे? मलाई चाहिँ सनस्क्रिन मिठो लाग्यो। सनस्क्रिन हुन्छ सन्नी साइड। म प्रसन्न लामाको पट्टु हो क्या। कसको प्रसन्न लामा को हो र? देब्ला पर्सन चामललाई होइन अब प्रसन्न लामाको मलाई त पुग्यो। बुझ्यो? दुई बाइकमा मलाई अघि भनेको थियो नि त। ह्याप्पी होली सबैलाई। ह्याप्पी होली सबैजनालाई, सबै फ्यामिलीलाई। अलिक सेल आएछ न त बवाल भए। तर फर्स्ट भिडियो बनाउनु त खासै लाइट आउँदैन है। भिडियो अपलोड गर्दा आउँदैन, सर्ट्समा हाल्यो भने चाहिँ आउँछ भिडियो, तर भिडियो नै अपलोड गर्नुपर्छ। उसमा चाहिँ गाजर, मटर, हरियो खुर्सानी, भेजहरू चाहिँ टन्नै हालेको छ। देखे कि बिन्स छैन पनि हालेको। बवाल छन्। यस्तो स्पाइसी भयो। खुर्सानी हो कि के हो? बिन्स भनेर
त हरियो खुर्सानी सोचिदिएको होइन हरियो चाहिँ हालेको त मिल्दैन थियो त्यही त हरियो खुर्सानी भन्यो नि त अघि यसै गरी त्यस्तै गर्थ्यो बिन्स पो रहेछ है सरी है कति प्याकेट थियो यो 6-7 सुरुमा 5 प्याकेट त्यसपछि 2 प्याकेट सात प्याकेट गजबको पिरो 3टा सनिचाइ अनि यो चाउचाउ सारेको आज होलीको पार्टी यही हो यति नै ड्याङ्गस हुने हो त्यसले त ढिलो छ यो चाहिँ भुजा चाहिँ अहिले होइन चाउचाउ बदाम टमाटर गाजर मुला सब हालेर दामी भयो चेयर्स ग्रेट सरी कति भन्नुभयो चेयर्स धेरै हाई अहिले त मजा आइरहेछ साँझ बाथरुममा गएपछि थाहा हुन्छ मजाले पेट दुख्छ अहिले अनि हजुरहरूको होली कस्तो भयो हाम्रो चाहिँ यस्तै भयो टिका लाउनु पनि हुँदैन होली खेल्नु पनि हुँदैन खाने बस्ने रमाइलो गर्ने यही छ हाम्रो आज होलीको दिन होली पनि सक्यो अब 3 बजिसक्यो होला तर केही मजै आएन है त्यस्तो त्यो खेल्न हुँदैन लाउन हुँदैन भनेपछि त मतलबै नहुने क्या है खेल्न हुने भए चाहिँ अब बाहिर निस्किन्थ्यो कतै खेल्न नगए नि त्यही नै यसो छुट्टै हुन्थ्यो कि लाउन हुने भयो भनेपछि तर बितेको माहौलमा चाहिँ अलिक ठिक हुने रहेछ रमाइलो पनि केही हुँदैन तर यो चुनावले गर्दा पनि होला क्या त्यति रमाइलो छैन नि त होइन बाहिर निस्किन पनि देखेन प्रायः भिडभाड गर्न देखेन अब भोलिदेखि चाहिँ बन्द नै हुन्छ होला सबै तपाईँहरू चाहिँ कसलाई भोट हाल्ने विचारमा योपालि जसलाई हाल्नुभयो भने अब नेक्स्ट जेनेरेसनको लागि राम्रो हुने गरी सोचेर बुझेर हाल्नु होला यो भेजिटेबल खानु टिस्यु नै ल्याउने बिर्सेछु क्या अनि दोकान गएर ल्याउनु पनि बिर्सेछु क्या सक्यो अहिले 7 प्याकेट थियो गाइज भयो भेज मात्रै बाँकी छ बिन्स र गाजर
खाइराख्दा केही भएन अहिले खाएर भएपछि यस्तो पिरो भएको पोले हो झन् यो लिप्सभरिमा त ओहो पोले छैन तपाईँले भएन तपाईँलाई पोले छैन पोले आयो यति पाट खान सक्दैन जस्तो लाग्थ्यो सब भेगेन यसलाई नल्याउने सोचिरहेको थिएँ 2वटा प्याकेट मैले भने होइन खाइन्छ गफ गर्दै खायो भने खाइन्छ भनेको हो कि नै तर यो मलाई सस हाले भन्दा नहाले भन्दा राम्रो लाग्यो हो मलाई यस्तो लेतो मनपर्छ कि यो वाला गिल्लोवाला त्यो अर्कोवाला चम्चा ल्याउनु पर्ने मैले ल्याएको थिएँ त कहाँ गयो उतै लग्यो त्यहाँबाट बोलेको त्यो छुट्टै छुट्टै हो क्या अब तपाईँलाई ड्राई मनपर्छ मलाई गिलोवाला मनपर्छ आफ्नो आफ्नो टेस्ट फरक हुन्छ यसमा अझ कागती भएन धेरै अम्लेमा हालेर अमेरियन भएन पिरो नि हाले होइन जस्ट सिम्पल तर बगाल हाल्छ नन भेजिटेबल्सहरू धेरै हालेर गाजर मुला प्याज काँक्रा आलु चाहिँ हालेन आलु चाहिँ हालेन सनाएर हाल्यो भने बगाल हुन्छ आलु चाहिँ हालेन मैले ल भ्यायो सकिन्न भन्नु नि सकिएन त नि त्यत्रो वेस्ट पार्ने हुन्छ त पेट पनि अब डम्म फुलिन्छ कति फोहोर पारे त्यहाँ यस्तो हुनुहुन्छ बिदा पानी दिनुभन्दा आफूले घटघटी खाएर सजिदिए Talu. Sorry. हेलो गाइज आजलाई यति नै नेक्स्ट टाइम अर्को भिडियो लिएर आउँला किप वेटिङ होइन किप विसिङ अनि एन्ड लाइक एन्ड सब्सक्राइब गरिदिनु होला अनि हजुरहरूको साथीहरूलाई नि यसो सेयर गरिदिनु होला माया देखाइदिनु होला नेक्स्ट टाइम भेटौँला सी यू सुन बाई बाई बाई